मान्छेले चाह्यो भने होइन जे पनि हुँदो रहेछ त्यो हर्कसाम्पाङले गरेर देखायो क्या सलो त्यो हर्कसाम्पाङ रातको 12 बजे कोकाको पानी फाइनल गेज धरानमा झारिदियो भिडियो मैले अगाडि पनि राखिदिएको थिएँ पहिले पनि हेर्नुभयो होला तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ नि तपाईँले हर्कसाम्पाङको थोरै मुस्कान अनि आँसु त्यो हो खुसीको आँसु हर्षको आँसु र साथमा जनताहरू खुसीको आँसु बगाउँदै तिमीहरूसँग एकदमै भावुक लाग्यो क्या मलाई त्यो भिडियो देख्दा एकदमै होइन के भने मन छोयो यस्तो राम्रो नेता यस्तो राम्रो मेयर यस्तो विकास प्रेम माटो प्रेम धरानी जनतालाई माया गर्ने नेता मेयर कहिले पनि पाइँदैन त्यसले लेखेर राख्छ हर्कसाम्पाङ यो देशको प्रधानमन्त्री हर्कसाम्पाङ जस्तो भयो पक्कै यो देश बन्न त्यति गाह्रो छैन 3 महिनामा कोकाको पानी धरानमा करोडौँ अरबौँ लगानी गर्दा पनि ल्याउन नसकेका पहिले पुराना दलका नेताहरूले लुटेर कोटीमा ल्याउनु अहिले 3 महिनामा श्रमदान गरेर कोकाको पानी धरानमा ल्याए अब धरानको मान्छेले मजाले पिउने हो इन्जोय गर्ने त्यो हो तर के गर्ने यत्रो श्रमदान गरेर यत्रो पानी खुवाउनलाई ल्याउँदा ल्याउँदै पनि विरोध गर्ने पनि त्यहाँनिर निस्केका 2-4 जना विकास विरोधी भाइरसहरू देशद्रोही धरानलाई पानी नखाऊ धरानी जनतालाई श्रमदान नगर भनेर मुद्दा लगाएछ हर्कसाम्पाङले के भने यार यस्ता मान्छेहरूले यस्ता मान्छेहरूले कस्ता बौका खुन हुन् र कस्ता आमाले जन्माएका हुन् अझमै छक्कै लाग्छ यार मैले अघि पनि भनिसकेँ धरानको नेता हर्कसाम्पाङ अथवा धरानको मेयर हर्कसाम्पाङ जस्तो खोजेर पाइँदैन क्या फेरि पाइनेवाला छैन हर्कसाम्पाङ जस्तो मेयर फेरि जन्मिनेवाला छैन यस्तो माटो प्रेमी यस्तो विकास प्रेमी यस्तो जनता प्रेमी राहत दिन धुलो मैलो आवाज पुरी हिलो आदि बेरी नभनिकन यार पुरै जनतासँग खटेर 2-3 दिन रातमा रातदिन जङ्गलमै बास बसी 2 दिन कुनै मेयरले यस्तो गर्छ कुनै नेताले यस्तो गर्न सक्छ जाठार मुद्दा लाउँछ म धेरै बोलिरहेको छु यार पसिना भयो हर्कसाम्पाङलाई विरोध गर्नु भनेको आफ्नै खुडामा पञ्चर हान्नु जस्तै हो क्या त्यति चाहिँ याद गर्दा हुन्छ त्यसले चाहिँ भाइ कति बोल्यो